अस्ति जे भो त्यसको लागि सरी यार। ठीक छ केही भएन। जब म बोर्डिङ छोडेर आएँ यो स्कुलमा आएपछि नेहा एकदम मन पर्न थाल्यो। म नेहालाई धेरै माया गर्छु। केटीकै लागि तैँले मलाई कुट्छस् भन्ने लागेको थिएन यार। पछि घर घर सोचे मैले गलत नै गरेछु यार। देखेको होइन साथी लेखेको भोग्नुपर्छ। म पुष्पालाई माया गर्छु। म तेरो बाटोको बाधक होइन। फूल त के उनको अगाडि घाम हुनु नि जुनको अगाडि। जति बयान गरू उनको थाक्दिन राग हुनु नि धुनको अगाडि। स्पेशल्ली पुष्पाको लागि ल। साला पवित्र पनि कति बस्छस् यार। अलिकति त लिनुपर्छ। टप 10 भित्रको देहनदार भनेर होला नि। होइन यार यो सब कुरामा मलाई इन्ट्रेस्ट छैन। हामी पनि क्लासका टप 10 हराम विद्यार्थी हौं यार। जसरी त क्लास को टप 10 ब्यालेन्स विद्यार्थी में पर्छस्। रूपक तलाई थाहा छ कि नै नेहा तलाई कति माया गर्छ। तर तब हाल मतलब दिन्दैछ। खाको बेलामा यो कुरा नगर साथी। उसले तलाई कति माया गर्छ के थाहा। जति म उसलाई गर्छु नि त्यति नै गर्छ। थाहा छ तेरो पछाडि नेहा कति लागेको छ। तर म चुप्ला खादे त्यो पुष्पा पागल हो। एकचोटि खुस्किसकेको छ। प्लिज रुद्रे पुष्पाको बारेमा अरू केही नभन्। यो चक्कर के हो केटा यार। मलाई माया नगरी के भयो। तर म उसको खुसी देख्न केही कुरा बाँकी राख्दिनँ। म केही कुरा बाँकी राख्दिनँ। ओए रुद्रे प्लिज यार सम्हाल यार। असम समा मलाई साला यिनीहरुको प्रब्लमले पनालाको लभ पनि छोड्दिउँ चाहिँ भयो यार। ओए केटी के हो यस्तो अचम्म। के देखेस् त्यस्तो। हेलो हाई के छ। हिट बाहिर जाऊ। नेहा तिमी पुष्पासँग किन यसरी रिसाउँछौ? म तिमीलाई नै माया गर्छु। आऊ नेहा। रुद्र किन गए यति रातिमा? के भो? घर जानु पर्दैन? तिमीलाई सबै कुरा थाहा छ त। आउँछ पुर्याइदिन्छु म। नाइ घर जानै पर्दैन। कस्तो कुरा गरेको के? नाटक नगर त, आइज। अस्ति पुलमा जे भो सही है। ठीक छ नि। थाहा छ? त्यसपछि मलाई एकदम नरमाइलो लाग्यो। त्यसपछि कहाँ गयौ? तँलाई कसैले आँखा लगायो भने त्यसको ज्यान खोलामा टाउको झोलामा पारिदिन्छु। यो केटाहरुको बानी कुरा मात्र ठुलो। ज्यान दिन सक्छस्? तेरो लागि ज्यान दिने मान्छे हो म। के सोचेछस् तैले? सकिस खुबै। के सोचेछस्? खुब माया गर्छु भन्छस्। त्यस्तो अवस्थामा एक्लै छोडेर जादा अलिकति पनि माया लागेन तलाई? जे भए पनि हेर्ने हा त त मेरै होस्। रोक त रोक। रोक्दिन। तल आज म घरै लिएर जाने हो। लगिस घरमा नहुने कुरा। ओए रोक। के किन डराउँछस् यार? रोकिहाल्छु नि। तैले सपना देख्न छोड़ दे, बरू राम्रो साथी बनने कोशिश कर। नेहा, I love you, hey! अब यस सकेपछि त को कता भइन्छ। त्यसपछि त यी सब कुरामा टेन्सनै पर्दैन। सुन्न, रूपक मलाई एकदमै मन पर्छ। उसले माया पनि त गर्छ। माया त गर्छ, म पनि गर्छु। तर म यसरी औषधि खाइरहन्छु। म आफैमा कमजोर छु भन्ने थाहा पायो भने त्यो प्रेम पनि के प्रेम जसले रूप हेरेर गर्छ। यति चोखो माया गर्छ भने उसले हर समय तलाई स्वीकार्छ। छोड्दे। बरु एक्जामको तयारी कस्तो छ? फेल त हो नि। बरु तेरो तयारी कस्तो छ? ठिकै छ। रूपकसँग भेटेको छ? अस्ति भेटेको थिएँ। 2072 को एसईई परीक्षा को रिजल्ट आज सार्वजनिक भएको छ। 71 को एसईई मा सम्मिलित परीक्षार्थीहरु मध्ये 80% उत्तीर्ण भएका छन्। हेलो पुष्पा, म रूपक। अब त एक्जाम पनि सकियो। तिमीलाई भन्न त धेरै मन थियो तर सकिएन। म तिमीलाई माया गर्छु। पुष्पा, म तिमीलाई गुम्बामा खोज्नेछु। आई लभ यु। हेलो चल छा उठाऊ मेरा नजर का हुम तोहरू तिम्रै मुहार हेर्न चञ्चल छन् मनै मनमा माया तिन पाते भइदियो मनै मनमा माया। छोड़ा मान्छेले देख्छ। एक दिन तिम्रो र मेरो माया सबैले देख्नु नै छ। अरूले धेरै रिस्क गर्यो भने छुट्छ रे, त्यसैले रिस्क गर्नुभन्दा पहिला कसैले नदेखोस्। अरूको इशारामा बस्ने र छुट्ने मायाको के अर्थ? ओहो, साहित्यकार बन्ने इच्छा छ कि क्या हो? साहित्यकार होइन, जुनी जुनी तिम्रो हुने इच्छा छ। त्यसो भए छिटोभन्दा छिटो अर्को जुनीले नपाऊ। के भनेको? अर्को जन्ममा कुनै पीडा नै नहुने गरी जन्म नपाए हुन्थ्यो। खोइ यो जन्ममा त के भयो कुन्नी? सब ठिक हुन्छ। नारी मेरा तिम्रै नाममा दिन रात चल्छ उठाऊ मेरा नजर का हुम तोहरू तिम्रै मुहार हेर्न। यो जोडी तिमीहरूको लागि होइन। किन रिस उठ्यो? रिस होइन, यसलाई मैले लगेर जान्दैछु। कोस त पुष्पा, अब हाम्रो दुनियाँमा जानुपर्छ। तिम्रो नाटक सकियो। के भन्दैछस्? जे भनिरहेको छु त्यो ठिक हो। रूपक, त आफ्नो बाटो लाग। त के भन्दैछस्? पुष्पा मेरी हो। यो संसारमा आफ्नो भन्ने कोही छैन। त्यसैले यो केटी तेरी होइन।